मैले तपाईँको नम्बर सेभ गरेर राख्छु हो होइन, कुनै दिन अब यस्तै झ्याउ लाग्यो भने गरमलाई जय परमेश्वर। मेरो भिडियोहरू एक लाइक एक सब्सक्राइब एक सेयर, भिडियोलाई अन्तिमसम्म हेर्ने साथीहरूलाई चाहिँ रातारात करोडपति बनाइदिनु होला है भगवान्, रातारात मालामाल बनाइदिनु होला। जय माता कलकत्ते वाली, मेरो वचन जय खाली, हर हर महादेव। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग। सो अहिले चाहिँ समय भन्नुपर्दा ठ्याक्कै साँझको 5 बजेर चाहिँ 45 मिनट गएको रहेछ होइन, त्यही हो पठाउ इन ड्राइभ गर्न भनेर चट्ट पारा निस्किसकेको छु है। आजको राइड के कस्तो हुन्छ, म चाहिँ यतातिर आएको छु कि यहाँदेखि चाहिँ हल्का राइडहरू पाइराखेको हुन्छ। म चाहिँ रुमतिर एकैछिन बसेँ होइन, त्यहाँदेखि चाहिँ राइड पाएन साथीभाइहरू। अब चट्ट पारा म यो साइडतिर आएको छु है, यतादेखि चाहिँ हल्का अलि राइड चाहिँ बढी नै बजिरहेको हुन्छ कि, अहिले पनि बजिरहेको छ है बज्न चाहिँ। म चाहिँ हल्का एउटा ठाउँमा बसेर चाहिँ होइन राइड चाहिँ एक्सेप्ट गर्नेछु। अनि साथीभाइहरू हाम्रो चाहिँ सब्सक्राइब भन्नुपर्दा अहिले चाहिँ 6902 सब्सक्राइब पुगिसकेको छ होइन, त्यही हो 10,000 सब्सक्राइबको टार्गेट थियो होइन, अझै 8 दिन बाँकी त छ। सो 8 दिनभित्र सक्यो भने सक्यो, नत्र भने ठिकै छ, जति पुग्यो त्यतिमा चित्त बुझाउँला होइन। त्यही हो साथीभाइहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जो पनि नयाँ साथीहरू हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब चाहिँ ड्याम ड्याम ठोक्नै पर्ने हुन्छ साथीभाइहरू है। 10,000 टार्गेट छ, अब जति पुग्छ त्यतिसम्म चाहिँ पुर्याम होइन, अब 10,000 पुर्याउँछु भनेर त जोस् त देखाएको, अब के गर्नु त जाँदै गएन होइन, रकेट तरिकाले गएको भए चाहिँ अहिलेसम्म पुगिसक्थ्यो होला। हल्का कचुकतालले हिँड्यो कि सब्सक्राइब चाहिँ होइन, त्यही भएर चाहिँ यसपालि अलि नपुग्ला, अलिकति म्याथ चाहिँ थप्नै पर्ने भयो कि। ठिकै छ होइन, म चाहिँ यो गुम्बा साइडतिर आएको छु होइन, यहाँभित्रबाट चाहिँ होइन यता के भन्छ लोकतान्त्रिक चौकतिर जान्छ होइन, यताबाट माछा पोखरी छिर्छ, उताबाट खोलै खोला जाने नि नयाँ बसार पुलतिर पुग्छ होइन, त्यही हो। यहाँ त अति भिड छ आज, के रमाइलो छ यो है, त यसो राइट साइड हेर्छु होइन, पायो भने ठिकै छ, नत्र भने एक राउन्ड ठमेलसम्म पुग्छु होला म चाहिँ है। मौसमको कुरा गर्दा चाहिँ आज खै पानी त पर्ला जस्तो त्यस्तो भएको छैन होइन, हिजो चाहिँ दिनभरि परेर लास्ट झुर बनायो है, आजको दिन चाहिँ हल्का सफा सफा नै थियो। अलि अघि नै निस्किनु पर्ने म चाहिँ होइन, अलि अघि नै निस्किएको भए चाहिँ राइड अलि हानिन्थ्यो होला, यताउता गर्दा गर्दा त के भयो भयो यार, हिजोबाट चार्ज नगरेको मोबाइल होइन, ब्याट्री थिएन कि, त्यही चार्ज फेरिमा चार्जरै बिग्रिया रहेछ र मोबाइलै चार्ज भएको छैन यार अझै पनि, के 50% त्यस्तै कति भएको छ है। त्यही हो राइड हेरौँ है त साथीभाइहरू, अडा साथीभाइहरू फर्स्ट राइड चाहिँ लगाइसकेको छ है, यो राइड चाहिँ ठमेलसम्मको राइड होइन, चट्टपारामा लिन जाँदैछु म चाहिँ। तारिकाजी पर्नुभएको छ यार, सिआइडीको डक्टर तरिका त होइन होला है, नाम चाहिँ तारिका छ कि जे होस् है। त्यही हो पिकअप लोकेसनमा लिन जाम होइन, के कस्तो हुन्छ भिडियो चाहिँ मजासँग हेर्नु होला साथीभाइहरू है। जानुभएको कि हाँस्नुभएको, ढिला भइसकेछ, ल बस्नु ल हुन्छ। के गर्नुहुन्छ तपाईँले चाहिँ, आमामा बिजनेस ए, के को बिजनेस गर्नुहुन्छ अनि, एनटिसीको के हो के हो खै, ए रुम छ। अनि बिजनेस चाहिँ के को छ तपाईँको, अनि त्यो प्रोडक्टहरू सेल्स गराउने, त्यस्तो केही गाह्रो छैन, कम्पनी पनि बसेर टिममा गर्नुपर्छ, ए भएको भए गाह्रो हुन्छ। एक लाख जति हुन्छ महिनामा कि धेरै हुन्छ, केटाको पछि दौडिन्छ हो, केटाको पछि दौडिने हुन्छन् केटी, आम्मामा तपाईँ त भने यस्तो 3-4 लाख कमाउनुहुन्छ है महिनामा है, मैले मैले कमाएँ नि के गर्नु, मेरो हातमा आउँदैन, कसको हातमा आउँछ त, आफ्नै हातमा बनाउने बनाउँछु हो, सबै अफिसहरूमा सबै ठाउँमा बाबाकै खाजा छ नि त, सबै बाबालाई जान्छ कि, तर म बाबासँग बोल्दिनँ, माग्दैन, सक्दिनँ, मेहनत आफूले गरिन्छ फलहरूले पाउँछ ओ,
सबैले मलाई देखेर चकित पारिरहेको छ भने सानो उमेरमा कसरी गरिरहेको छ ठुलो ठुलो मान्छेहरू बिजनेसको आइडिया लिन आउनुहुन्छ कि त्यसलाई आइडिया दिँदाखेरि यति सानोले कसरी गरेको के गरेको भन्नुहुन्छ है त्यति बेला सबै चिजहरू मान्छेको समस्या आयो भने मात्रै सकिन्छ कि गर्नलाई यदि मसँग पनि समस्या नआएको भए मलाई पनि समस्या नभएको भए म पनि अहिले मात्रै हिँड्थेँ होला नि हो सबै भन्नुभयो कम्पनीमा धेरै केटाहरूले पर्पज चाहन्छ नि तर हामी कम्पनी मलाई फर्काइदिन्छ अस्ति भर्खर तिनजनाको निवेदन दिएको रेस्टिकेट हालिदियो हजुर अस्ति भर्खर तिनजनाको कम्प्लेन दिएको चिठी लेखेर जति बेला नि के भनेर पछि पछि लाग्छ भने अनि चिठी लेखेर कम्पनीको बुझाइदिएको रेस्टिकेटै हालिदियो दुई महिनासम्म मान्छेहरू बिजनेस आइडिया चोर्नको लागि पनि कस्तो पछि पछि लाग्छ भने कि आफ्नै साथीहरू पनि ए सुरुमा त एक दुई महिना त म पनि यत्तिकै बस्नु कति रुन्थेँ सिनियर म भन्दा सिनियर सरहरूमा रुँदै रुँदै जान्थेँ कि अहिले सरहरू नि अरू बेला रुने मान्छे अब आजकल त के हो यस्तो हुनुहुन्छ ए लाज लाग्छ अहिले मलाई म त्यति बेला किन जस्तो लाग्छ हो र कति भयो तपाईँले काम गरेर चाहिँ मैले आठ नौ महिना हुन्छ आठ नौ महिना भइसक्यो एक दुई महिना त म लसमै बसेँ जिरोको जिरोमा ए त्यही पनि म गर्छु भनेर लागेको छ नि त त्यहाँ गरेरै देखाइरहेको बोयफ्रेन्ड छैन तपाईँको अनि बोयफ्रेन्ड बनाएर के गर्नु बोयफ्रेन्ड बनायो भने काममा ध्यानै जाँदैन ला पहिला तन्नकै छ पैसा कमाउने अनि काठमाडौँमा एउटा घर हाल्ने अनि मलाई बोयफ्रेन्ड बनाउने हो सही सोध्नु भएको रहेछ तपाईँले सानो हुनुभयो छ लास्टली ए सानो देखेर त सबैले नै कम्पनीमा त मै होला सबभन्दा सानो भनेको ए दङ्गो पर्सन भनेर सत्र वर्षको बच्चाले नि यस्तो बिजनेस चलाइदिन मैले त बाह्र वर्षको उमेरदेखि कमाउनु थालेको सिकाएरै कमाउँथेँ अनि डान्स सिकाएर मोडलिङहरू गर्थेँ अझै नै गर्छु गर्दैछु मोडलिङ चाहिँ डान्स चाहिँ छोडिसकेँ ए ए अनि हामीलाई पनि यस्तो लगाइदिनु पऱ्यो नि काममा दुई तिन लाख कमाउने के गर्नुपर्छ खासमा ए के को हो त्यो चाहिँ बेच्ने हामीले हुन्छ नि मैले आज लाएको छैन लाएको भए देखाएँ भन्नाले केमा लाउनुहुन्छ तपाईँले त्यो उसमा ओहो अनि बेच्न सकिन्छ हामीले त्यस्तो गरेर सकिन्छ नि किन नसकिन्छ तपाईँको सकिसक्यो ल होइन पत्या थिएन भनेको तपाईँको कुरा सुनेर चाहिँ पत्या क्या मैले भन्नु मैले अस्ति यस्तै भन्नुभएको थियो है दुईवटा तिनवटा पठावालालाई लगेको अहिले कस्तो राम्रो बिजनेस चलाउनु भएको छ ए ए यस्तोमा लगाएर ल गर्नुहुन्छ त्यहाँ पनि गर्नुहुन्छ हो र मलाई नि गराउनु पऱ्यो नि त मलाई पनि ल कसरी हो अनि हिँड्न त अनि त्यहाँ गएर चिडे क्लास लिनुपर्छ चिडेमा सबै सिकिन्छ नि त कसरी गर्ने हामीले यो गर्दा कति कमाइदो रहेछ भन्ने त्योहरू सबै सिकिन्छ ए ए सब छोडिसके सब छोडेर ए ल ठिक छ मैले तपाईँको नम्बर सेभ गरेर राख्छु होइन कुनै दिन अब यस्तै झ्याउ लाग्यो भने गरौँला नि मैले पनि अलरेडी साथीभाइहरू मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन अनि चाहिँ अहिले म कहाँनिर छु त यस यस म चाहिँ ठमेलमा छिरिसकेको छु है चट्टपारामा त्यही हो 90 रुपियाँको राइड थियो कम्प्लिट चाहिँ भइसकेको छ उताबाट चाहिँ पानी पर्ला जस्तो भइसकेको छ कि फेरि यसो हेऱ्यौँ होइन ठमेलदेखि राइड पाउनु अति गाह्रो छ यार आजभोलि तर भन्ने नि राइड नै पाउँदैन यार यो ठाउँबाट नि के एकछिन हेरौँ न अब कति घन्टा लाग्छ यहाँदेखि एउटा राइड पाउनु थना पार्ने भयो यार आजभोलि यता साइडमा के भएको के राइड अति नपाउने भएको छ कि तर आज के हुन्छ होइन अस्ति आउँदा त पाएकै थिएन कि त्योहरू चाहिँ हल्का झ्याउलाइरहेको थियो होइन ठिकै छ आज चाहिँ चट्टपारामा हेरौँ होइन राइड चाहिँ हान्नै पर्ने हुन्छ यार जसरी नि के ए खैरी नि डराएर फेरि तनाव